Menyebab hamra sempurna Tuhan Buddha Prati Astara Bhakti Rahmi hamra santi premi man baru kami Tuhan Buddha ku Prati Madhu Pasan Mahai Budu Aja Nepal ma jahan aja bandha 26 barsa agadi Lumbini ma Tuhan Buddha ku janma bhayo aja yahi janma le Nepal lai Buddha janmeko desh Nepal bhanera chininchha तर हाम्रो नेपालीहरुले हाम्रो नेपालको सरकारले चिन्न सकेन बुद्धलाई चिन्न नसकेर आज हाम्रा गौतम बुद्धले के गल्ती गर्नुभयो होला यसरा जोडीले पाटा फर्काएर बाँधेर राख्नु परेको छ 2069 सालदेखि आजसम्म यो 6 वर्ष बितिसकेको छ 6 वर्षसम्म उहाँलाई कैदमा भएको छ यो कैदबाट छिटो भन्दा छिटो मुक्त होस् भन्ने हामी कामना गर्दछौं र हाम्रो देशको सरकारको छिटै बुद्धि फिरोस् आज एउटा कैदीले त दुई तिन महिनामै उसले मुक्त पाउँछ भने आज गौतम बुद्धको प्रतिमाले 6 वर्षसम्म जेल सजाय भोगिरहनु भएको छ पनि पाता फर्केर दौडीले कसिक साउ गरेर अब हामी के भन्न सक्छौँ र हामी केही पनि भन्न सक्दैनौँ कि अब हाम्रो जुन देशमा प्रान्तीय सरकार आइसकेको छ अब हाम्रो आशा यिनै प्रान्तीय सरकार प्रति छौँ प्रान्तीय सरकारले अब अवश्य पनि यो 75 सालभित्र यो शान्तिको महान अग्रदूत भगवान बुद्धको प्रतिमाको व्यवस्थापन अवश्य पनि काँक्रे बिहारमा गर्नेछ भन्ने हामीलाई आशा लागेको छ र केन्द्र सरकारले त कहिले पनि गरेन अहिले शासनको सरकार फेरिसक्यो हामीले केन्द्र सरकारलाई गुहार नपर्ने कुरा सबै गुहारिसक्यो हाम्रो बाँकी भनेको अब प्रान्तीय सरकारलाई हो अब प्रान्तीय सरकार हाम्रो मुख्यमन्त्रीजीको हातमा छ यो प्रतिमालाई सम्मानजनक रूपमा काँक्रे बिहारमा राख्ने नराख्ने उहाँको हातमा हो र स्थानीय सरकारको हातमा हो उहाँलाई हामी आजकै दिनबाट यो निवेदन हाम्रो बिन्ती हामीले प्रस्ताव छोडेका हुन्छौँ र अब यस 75 सालभित्र पनि यो मूर्तिलाई सुर्खेतमा रहन सकेन भने 76 साल लागेपछि हामीले सुर्खेतदेखि बाहिरी जिल्ला यसलाई चाहे चितवनको देवघाटको पवित्र स्थलमा चाहे धादिङ जिल्लाको जम्बलदोजी गुफाको पवित्र स्थलमा कुनै पनि स्थलमा लगेर हामीले सम्मानजनक रूपमा हामीले स्थापना गर्नेछौँ र छिटोभन्दा छिटो यो 75 सालभित्र हाम्रो प्रान्तीय सरकारले यसलाई व्यवस्था गर्नेछ भन्ने हामीलाई आशा छ र हामीले आँसु थाम्न सक्दैनौँ यहाँहरूलाई त खुसी लागिरहेको होला बुद्धलाई यसरी पाटा फर्काएर राख्दाखेरि तर हाम्रो मनले थाम्न सक्दैनौँ आज बुद्धलाई विश्वले चिनेको छ आज बुद्ध जन्मेको दिनमा विश्वले विश्व शान्ति दिवस भनेर संयुक्त महाराष्ट्रसँगले पनि विश्वलाई बिदा दिएको छ भने आज हाम्रो नेपालले त्यो कुरालाई बुझ्न सकेको छैन र सबैले बुझ्ने कोसिस गरौँ भन्दै अब हामी पवित्र 13 औं शताब्दीको काँक्रे बिहार दर्शनको लागि हामी प्रस्थान गरेछौँ।